प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 पानीको बोतल र जारमा उत्पादन मिति, म्याद सकिने मिति, मूल्य र ब्याज नम्बर लगायत सम्पूर्ण विवरण सहितको लेबल हुनुपर्ने व्यवस्था छ। तर हामीले बजारमा लेबल नभएका जारहरू छ्यापछ्याप्ती भेट्टायौँ। लेबल जस्तो कागज टाँसेका उद्योगहरूले पनि सम्पूर्ण विवरण प्रश्नसँग उल्लेख नगरेका भेटियो। निर्देशिकामै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तोकेको सुरक्षण सिल लगाउनुपर्ने व्यवस्था पनि छ, तर उक्त सुरक्षण सिल अधिकांश उद्योगले लगाएका छैनन्। निर्देशिकाले एउटा कम्पनीको जार अर्को कम्पनीले प्रयोग गर्न नपाउने व्यवस्था गरेको छ, तर नेपालगञ्ज बजारमा त्यसो हुनु सामान्य जस्तै छ। निर्देशिका भन्छ, कुच्चिएका, कोक्रिएका, फुटेका, फोहोर जमेका, लेउ लागेका तथा पुरानो भई पुरै अपारदर्शी भएका जारहरू प्रयोग गर्न पाइँदैन। निर्देशिकाले नपाइने भने पनि पानी उद्योगहरूले त्यसो गर्न पाइरहेका छन्। यी त हामीले बजारमा भेटेका मापदण्ड विपरीतका केही उदाहरण मात्रै हुन्। उद्योगभित्र पनि कसरी पानीको उत्पादन भइरहेको छ, उत्पादित पानीको गुणस्तर कस्तो छ भन्ने जाँच गर्ने सरकारी निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पनि नेपालगञ्जमा छ। उसको कामै मापदण्ड अनुसार काम भए नभएको अनुगमन गर्ने र कारवाही गर्ने पनि हो। तर कार्यालयको कामको प्रभाव देखिएको छैन। देखिएको भए सायद यी आधारभूत कुराहरू सबै उद्योगहरूले पालना गरेको हुनुपर्ने हो। कार्यालयका अनुसार बाँकीमा 28 पानी उद्योगहरू छन्। ती उद्योगहरूको अनुगमन नियमित रूपमा हुने गरेको छ। अनुगमनका क्रममा सबैजसो उद्योगहरूमा केही न केही गल्तीहरू भेटिने गरेका छन् र सुधारका लागि सुझाव पनि दिने गरिएको छ। गत वर्ष 18 उद्योगहरूलाई कारवाही पनि गरिएको थियो, तर पनि अवस्थामा सुधार आएको छैन। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 उद्योगहरूले सकेसम्म आफ्नै प्रयोगशालामा पानीको गुणस्तर नियमित विश्लेषण गर्नुपर्ने, नभए महिनामा एकपटक मान्यता प्राप्त प्रयोगशालाबाट विश्लेषण गराउनुपर्ने व्यवस्था छ। यसै गरी 4 एकपटक अनिवार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट पानीको गुणस्तर विश्लेषण गराउनुपर्ने व्यवस्था छ। गत वर्ष बाँकीका 50% उद्योगले मात्रै नियमित रूपमा गुणस्तर विश्लेषण गराएको कार्यालयका सूचना अधिकारी खाद्य निरीक्षक नेत्रा बोगटीले जानकारी दिइन्। यस वर्ष हालसम्म 4 उद्योग मात्रै गुणस्तर विश्लेषण गराउन कार्यालयमा पुगेका छन्। पानी उद्योगले निर्देशिकामा उल्लेखित अधिकांश मापदण्ड पालना नगरिरहँदा तिनलाई नियमन गर्नुपर्ने जिम्मेवारी पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज के गरेर बसिरहेको छ? हामीले बोगटीलाई सोधेका छौँ। अब यस्तो यस्तो निर्देशिका यो अनुसारले तपाईँहरूले सुधार गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरो थियो। त्यसमा अहिले जति पनि पानी बिना लेबलको खाद्य वस्तुहरू उत्पादन गर्ने कुनै पनि उद्योगलाई छुट छैन र यस्तो कुराहरूमा उहाँले यदि लेबलहरू लगाएर नलगाएर बजारमा बिक्री वितरण गर्नुभएको छ भने हामीले खाद्य अन्तर्गत उहाँलाई चाहिँ मुद्दा चलाउने प्रक्रिया नै अगाडि बढाउँछौँ र गरि पनि रहेका छौँ। त्यही त हामीले बजारमा हेर्दाखेरि होइन, हामी अहिले पनि उपभोक्ता, हामीले पनि कहिले त्यो समस्या भोग्नुपर्छ। हामीले पनि अब बजारमा हामी उपभोक्ता भन्दा पनि पत्रकार हिसाब, पहिलो कुरा यो लेबल जो अहिले विभिन्न निर्देशिका मापदण्डहरूले त्यसलाई चाहिँ अनिवार्य मानेका छन्। पानीको जारमा लेबल नै भेटिँदैन, एउटा उनीहरूको प्राविधिक कुरा पनि होला, त्यो निस्किहाल्छ भन्ने तर्क हुन्छ। त्यो ग्राहकले भेटुन्जेलसम्म लेबल त हुनुपर्ने भने हाम्रो जारमा ग्राहकले भेटुन्जेलसम्म लेबल पनि हुनु पऱ्यो र एउटा सजग नागरिक भएर उपभोक्ताले पनि लेबल छ कि छैन, लेबल भएका चिजहरू मात्रै हामीले किनेर खानुपर्छ भन्ने कुरामा पनि अलिकति जानकारी हुनुपर्छ। अब सधैँ नै खाद्यले नै सबै कुरा कन्ट्रोल गर्ने भन्ने कुरोहरू हुँदैन, उपभोक्ता नै सजग हुनु पऱ्यो, लेबल नभएका पानीहरूलाई रिजेक्ट गर्ने। उपभोक्ता जागरुक हुनुपर्छ भन्ने कुरामा दुई मत त छैन, तर त्योभन्दा महत्त्वपूर्ण उद्योगहरूले उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पानी जस्तो वस्तुको उत्पादन र बजारीकरणमा मापदण्ड पालना गर्ने र नगरेमा नियमनकारी निकायले कारवाही गर्ने काम हो। यसमा उद्यमी र नियमनकारी निकाय गम्भीर बन्नु आवश्यक छ।